तपाईहरु सबैजनालाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। नेपाल बहुसांस्कृतिक ख्रिस्टीय मण्डलीका संसारभरि छरिएर रहनुभएका सबै विश्वासी जनहरुमा जय मसीह भन्न चाहन्छु। जय मसीह भन्न चाहन्छु। र हाम्रो साप्ताहिक आराधना सेवा संगतिमा तपाईहरुलाई स्वागत छ। र यो सन्देश तपाईहरुले अहिले फेसबुक लाइभमा पनि हेर्न सक्नुहुन्छ। मैले लाइभ पनि गरेको छु ताकि पछि यो मेसेन्जरमा चाहिँ अहिले सुनेपछि जाँदो रहेछ, रेकर्डेड हुँदैन। त्यसकारण लाइभमा पनि छ, अनि अहिले भिडियो चार्टमा पनि छ, अनि पछि जय मसीह टिभीमा युट्युब च्यानलमा पनि तपाईले हेर्न सक्नुहुन्छ। युट्युबमा जय मसीह टिभी च्यानलमा आजदेखि केही हप्तासम्म मैले तपाईहरुको बीचमा इसाईहरुको आत्मिक युद्ध के हो भन्ने विषयमा, आत्मिक युद्धको सम्बन्धमा केही चर्चा गर्नेछौं। आत्मिक युद्धको सम्बन्धमा र यो आत्मिक युद्ध हामीले कसरी लड्नुपर्छ, आत्मिक युद्ध भनेको के हो, हामी कुन कुन दृष्टिकोणले आत्मिक युद्धमा छौं भन्ने कुरा अलिकति बुझ्न जरुरी पर्छ। त्यसकारण चाहिँ म तपाईहरुलाई त्यो सन्दर्भमा बताउने छु। र म आशा राख्छु तपाईहरु सबैजना जहाँ हुनुहुन्छ सुरक्षित हुनुहुन्छ। तपाईहरु सुरक्षित हुनुहोस्। कोरोनाको प्रभाव अब कम हुँदै जाने संकेत छ, तर पनि यद्यपि बढिरहेको पनि छ। अब यो कहिले सिद्धिन्छ, कहिले के हुन्छ भन्दा पनि, अब यसको सिद्धिनेको अपेक्षा भन्दा पनि हामी आफू कसरी सुरक्षित हुने भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हुन्छ। त्यसकारण मास्क लगाउन पर्यो, हात धुन पर्यो जति बेला पनि, अनि भिडभाडमा चाहिँ मान्छेसँग जोडिने गरी हिँड्न भएन। अनि अपरिचित ठाउँमा अपरिचित मान्छेहरूसँग चाहिँ उनीहरूको कहाँबाट आएका हुन्, के हुन् भन्ने कुरा थाहा नभएका मान्छेहरूसँग चाहिँ बढी सम्पर्कमा बस्न भएन। यो थुकबाट सर्ने हुनाले, थुक सिगान रालबाट सर्ने हुनाले मास्क लगायो र हात धोयो भने अनि मुख र नाक नचलाउने के। नेपालीको बानी के छ भने बस्दा पनि नाक कोट्टाइरहने हैन, अनि त्यहाँबाट त्यही हात लगाएर मुहा कोट्याउने, अनि त्यहाँबाट फेरि त्यही हातले हात मिलाउने हैन, त्यही हातले फेरि भरेङको रेलिङ समात्दै हिँड्ने, अनि कहाँबाट कता कोरोना आउँछ अनि घाँटीमा छिरेपछि फोक्सोमा समाउँछ है। यो कोरोनासित लड्न पनि एक प्रकारको शारीरिक युद्ध जस्तै भएको छ। यसको साथसाथै हामीले आत्मिक युद्ध कसरी लड्ने त, यो विषयमा अबको केही हप्ता मैले तपाईहरुसँग चर्चा गर्ने छु। आज म तपाईहरुको बीचमा एफिसी 6 अध्यायबाट सन्देश ल्याछु। अब केही हप्तासम्म हामी एफिसी 6 अध्यायको 10 पदबाट 20 पदसम्म मै टाँसिरहनेछौँ र यही पदभित्रबाट नै हामीले आत्मिक युद्धको विषयमा चर्चा गर्नेछौँ। मैले तपाईहरुलाई अबको केही हप्तासम्म विशेष गरिकन विश्वासीहरू वर्तमान संसारको पद्धतिबाट कसरी अलग हुन पर्छ भन्ने विषय चाहिँ आत्मिक युद्धसँग जोडेर चर्चा गर्नेछु। त्यस्तै विश्वासीहरूको आत्मिक अलगपन है। आत्मिक अलगपन भनेको के हो? संसारको जस्तो हाम्रो आत्मिकता होइन। संसार भन्दा हाम्रो आत्मिकता भिन्दै भएको कारण हाम्रो आत्मिक अलगपन के हो, अथवा बुझ्ने भाषामा भन्दा हामी परमेश्वरसँग उहाँको उपस्थितिमा जिउने कुरा के हो भन्ने विषयमा पनि हामीले आगामी हप्ता, यो हप्तादेखि लिएर आगामी केही हप्तासम्म चर्चा गर्नेछौँ। त्यस्तै शैतान र दुष्ट आत्माहरूमाथि, भूत प्रेतहरूमाथि हामीले कसरी विजय प्राप्त गर्न सक्छौं, यो विषय विश्वासीहरूको लागि महत्त्वपूर्ण छ। र मैले यसमा तपाईहरुलाई सिलसिलेवार ढंगले शिक्षा दिनेछु।
र तपाईले यो कुरा आफूले राम्रोसँग बुझ्न सक्नुभयो भने अरू त्यस्तै आत्मिक युद्धमा भएका मानिसहरूलाई पनि तपाईहरूले सहायता गर्न सक्नुहुनेछ। आउनुहोस् हामी वचनतिर लाग्नेछौँ। म वचन पाठ गर्छु। एफिसी 6 अध्यायको 10 पदबाट 20 पदसम्म। यहाँ यसरी लेखिएको छ, अब अन्त्यमा प्रभुमा र उहाँका शक्तिको सामर्थ्यमा बलवान हो, दियाबलस भनेको शैतान, दियाबलसका युक्तिहरूका विरुद्धमा खडा हुन सक्नलाई परमेश्वरका सारा हात हतियार धारण गर, किनकि हामीहरूको युद्ध शरीर र रगतको विरुद्ध होइन, तर प्रधानताहरूका विरुद्ध, शक्तिहरूका विरुद्ध, वर्तमान अन्धकारका सांसारिक शासकहरूका विरुद्ध र स्वर्गीय स्थानहरूमा भएका दुष्टाइका आत्मिक सेनाहरूका विरुद्ध हो। यसै कारण परमेश्वरका सारा हात हतियार उठाओ र यसरी खराब दिनको सामना गर्न सक र सबै काम गरेर खडा हुन सक्ने हो। यसकारण आफ्ना कम्मर सत्यले कसेर धार्मिकताको छातीपाता लगाएर खडा हो र खुट्टामा मिलापको सुसमाचारको जुत्ता लाएर तयार हो। साथै विश्वासको ढाल उठाओ, जसबाट तिमीहरू दुष्टका सबै अग्निबाण निभाउन सक्ने छौ। मुक्तिको टोप लगाओ र पवित्र आत्माको तरबार ल्याओ र जो चाहिँ परमेश्वरको वचन हो, सारा प्रार्थना र निवेदन साथ सब समय पवित्र आत्मामा प्रार्थना गर। यस उद्देश्यले लगनशील र सतर्क भएर सबै सन्तहरूका निम्ति प्रार्थना गरिरहो। मेरो निम्ति पनि प्रार्थना गर कि जब म आफ्नो मुख खोल्छु तब मलाई वचन दिइयोस् र म निर्भयता साथ सुसमाचारको रहस्य घोषणा गर्न सकूं, जसको निम्ति म साङ्लोले बाँधिएको एक राजदूत हुँ, जसको निम्ति म साङ्लाले बाँधिएको एक राजदूत हुँ र जसरी बोल्नुपर्ने मैले बोल्नुपर्ने हो त्यसरी म साहससँग बोल्न सकूं। आउनुहोस् हामी यो वचन पढाइ र सुनाइमा प्रभुले हामीलाई आशिष दिनुभएको होस्। हामी प्रार्थना गरौँ। सर्वशक्तिमान परमेश्वर पिता, तपाईको यो जीवित र दुई धारे तरबार जस्तो लाग्ने वचनको लागि तपाईलाई धन्यवाद चढाउँदछौँ। पिता परमेश्वर, मेरो मुखको वचन र हृदयको ध्यान तपाईको दृष्टिमा ग्रहण योग्य होस्। तपाईका मानिसहरू जसले यो वचनबाट शिक्षा पाउनुहुन्छ, तपाईमा विश्वासमा जरा गाडिएका र तपाईमा बलिया भएका मानिसहरू हुन सक्नु भएको होस्। तपाईको महिमा भएको होस्। सबै बिन्ती प्रार्थना चढाउँछु हाम्रो मुक्तिदाता प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। यहाँ प्रमुख कुरा यो खण्डमा यहाँ भन्न खोजेको कुरा के छ भने, दियाबलसका युक्तिहरूका विरुद्धमा खडा हुन सक्नलाई परमेश्वरका सारा हात हतियार उठाओ, हात हतियार धारण गर। दियाबलसको विरुद्धमा, दियाबलसको युक्तिका विरुद्धहरूमा, दियाबलस भनेको शैतान। हामी क्रिस्चियनहरू मण्डली आत्मिक युद्धमा छ। हामी जीवित परमेश्वरमा विश्वास गर्छौं र जीवित परमेश्वरमा विश्वास गर्ने मानिसहरूको विरुद्धमा अर्को एउटा शक्तिले काम गरिराखेको हुन्छ। जहिले पनि क्रिस्चियनहरूको विरुद्धमा एउटा अदृश्य शक्तिले काम गर्न खोजिराखेको हुन्छ। क्रिस्चियनहरूलाई दुःख दिनको लागि, क्रिस्चियनहरूलाई पतित बनाउनको लागि, क्रिस्चियनहरूले परमेश्वरको महिमा गर्न नसकुन् भन्नको खातिर संसारमा यो दुष्ट अन्धकारको शक्ति र शैतानले पनि रणनीति बनाएर हिँड्छ भन्ने कुरो
हामीले पवित्र धर्मशास्त्र बाइबल पढ्दा हामीले थाहा पाउँछौँ। क्रिस्चियनहरू दुष्टसँग आत्मिक युद्धमा संलग्न भएका हुन्छन्। तपाईलाई आश्चर्य लाग्न सक्छ, हामीले परमेश्वरको नाउँमा हामी मण्डली स्थापना गर्छौँ, हामी मण्डलीमा आराधना गर्छौँ, त्यस्तै शैतानको पनि मण्डली छ। शैतानलाई पुज्ने मानिसहरूको पनि एउटा गुट छ, तिनीहरूको पनि झुण्ड छ, तिनीहरूको पनि जमघट हुन्छ, तिनीहरूले पनि जमघट भएर शैतानलाई आराधना गर्छन्। यो मण्डलीलाई काउन्टर दिन, मण्डलीलाई आक्रमण गर्न शैतानले पनि आफ्नो गतिविधि यो संसारमा परिचालन गरिरहेको कुरा हामीले थाहा पाइराखेका छौँ। तपाईलाई थाहा छ, शैतानलाई मान्ने मान्छेहरू पनि उपवास बस्छन्, शैतानलाई पुज्ने मान्छेहरू पनि उपवास बस्छन् र परमेश्वरका साँचो मान्छेहरूको विरुद्धमा, परमेश्वरमा विश्वास गरेका मानिसहरूको विरुद्धमा, परमेश्वरको नाउँमा ठुला ठुला काम गर्ने पास्टरहरूको विरुद्धमा उपवास बसेर शैतानसँग प्रार्थना गर्छन् र भन्छन् यी मान्छेहरूलाई लडाइदेऊ, यी मान्छेहरू फसेर परमेश्वरको महिमा गर्न नसकुन् भनेर शैतानसँग प्रार्थना गर्ने मान्छे पनि यो धरतीमा छन्। त्यसकारण हामी क्रिस्चियनहरूले बुझ्नुपर्छ, हामी जहिले पनि आत्मिक युद्धमा संलग्न भएका हुन्छौँ। तपाईँ साँचो क्रिस्चियन भएर परमेश्वरलाई आफ्नो सारा तन मन धन प्राण बल बुद्धि सामर्थ्यले प्रेम गरेर उहाँको मार्गमा जिउने परमेश्वरको चेलाको रूपमा, व्यक्तिको रूपमा तपाईँले आफूलाई परमेश्वरमा अर्पण गर्नु भएको छ भने तपाईँलाई जहिले पनि शैतानले तारो बनाइराखेको हुन्छ। परमेश्वरको महिमा गर्ने मण्डलीमा कसरी प्रवेश गर्न सकिन्छ भनेर दुष्ट आत्माले आफ्ना युक्ति र योजनाहरू बनाइराखेको हुन्छ। त्यसकारण हामीले प्रभु येशू ख्रीष्टको नाउँमा खडा भएर दुष्टका सबै युक्तिहरूलाई हामीले नष्ट गर्न सक्छौँ। शैतान हारेको शत्रु हो। तपाईलाई थाहा छ, कल्वरीको क्रुसमा प्रभु येशूले शैतानको शिर कुच्याउनु भएको छ। उठ्नै नसक्ने गरी शिर कुच्चिएको अवस्थामा छ। तर कहिलेकाहीँ शैतानले के गर्छ भने आफ्नो पुच्छरले डस्न खोज्छ। कमजोर विश्वासी, परमेश्वरको आज्ञा पालन नगर्ने, परमेश्वरको मार्गमा नहिन्ने, परमेश्वरले भनेको नमान्ने, लापरवाहीको जीवन जिउने, परमेश्वरको वचन अध्ययन नगर्ने, परमेश्वरलाई दिनुपर्ने मान इज्जत नदिने, त्यस्ता क्रिस्चियनहरूलाई जहिले पनि शैतानले आफ्नो तारो बनाउँछ। ती मानिसहरूलाई फसाउँछ, ती मानिसहरूलाई परमेश्वरको बदनाम गराउनको लागि दुष्ट शैतानले प्रयोग गर्छ। त्यसकारण यस्तो प्रकारको आत्मिक युद्धमा हामी सबैजना छौँ। हामी सबैजना यसलाई आत्मिक युद्ध भनेर पवित्र बाइबलमा व्याख्या गरिएको छ। आत्मिक युद्धलाई विश्वासको युद्ध पनि भनेर वर्णन गरिएको छ। 2:10 अध्यायको 4 पद म तपाईहरुको लागि पढ्न चाहन्छु। 2 कोरिन्थी 10 अध्यायको 4 पद। तपाईहरुसँग बाइबल छ भने खोल्न सक्नुहुन्छ, छैन भने सुन्नुस्। यहाँ यसरी छ, किनभने हाम्रो युद्ध अस्त्र शस्त्र सांसारिक होइनन्, तर किल्लाहरू नाश गर्ने ईश्वरीय सामर्थ्य तिनमा छ। हेर्नुस् है, फेरि एकचोटि सुन्नुस्। किनकि हाम्रो युद्धका अस्त्र शस्त्र सांसारिक होइनन्, हाम्रा युद्धका अस्त्र शस्त्र सांसारिक होइनन्, तर किल्लाहरू नाश गर्ने ईश्वरीय सामर्थ्य तिनमा छ। हामी परमेश्वरका अस्त्र शस्त्र धारण गरेर हामीले आत्मिक युद्ध जित्न सक्छौं। दुष्ट शैतानका किल्लाहरू हल्लाउन सक्छौं। दुष्ट शैतानका किल्लाहरूलाई हामीले ध्वस्त पार्न सक्छौं। त्यो सामर्थ्य परमेश्वरले क्रिस्चियनहरूलाई दिनुभएको छ। त्यो सामर्थ्य आज हामीले प्रभु येशूको नाउँमा
दुष्ट अन्धकारका शक्तिको राज्य ध्वस्त पार्न सक्छौं। दुष्ट अन्धकारका शक्तिका किल्लाहरू ध्वस्त पार्न सक्छौं। त्यो सामर्थ्य परमेश्वरले आज मण्डलीलाई दिनुभएको छ। पहिलो तिमोथी 1 अध्यायको 18 र 19 पनि तपाईहरुको लागि पढ्न चाहन्छु। पहिलो तिमोथी 1 अध्यायको 18 र 19 मा यसरी छ, म तपाईहरुको लागि पढ्छु 18 र 19। मेरो छोरो तिमोथी, म तिमीलाई यो आज्ञा दिँदैछु कि तिम्रो सम्बन्धमा अघि कहिएको भनेको बताइएको अगमबाडी अनुसार तीद्वारा प्रेरणा पाएर विश्वास र असल विवेक कायम राख्दै तिमी असल लडाई लड्न सक। विश्वास र स्वच्छ विवेक कायम राख। कुनै मानिसले विवेकलाई इन्कार गरेर आफ्नो विश्वासको जहाज डुबाएका छन्। अब यो आत्मिक युद्ध हामी कसरी लड्न सक्छौं त? मैले 1 नम्बरमा भने परमेश्वरको अस्त्र शस्त्रलाई धारण गरेर शैतानको किल्ला नष्ट गर्न सक्छौं। दोस्रो, यहाँ अगमबाडीका वचनबाट प्रेरणा पाएर विश्वास र असल विवेक है, तपाईसँग ठीक विवेक हुन पर्यो। परमेश्वरको पवित्र आत्माद्वारा निर्देशित गरिएको विवेक तपाईसँग हुन पर्यो। अनि तपाईसँग विश्वास पनि हुन पर्यो। पवित्र धर्मशास्त्र बाइबलले भन्छ बिना विश्वास परमेश्वरलाई रिजाउन सकिँदैन। कोही परमेश्वरका आउँछ भने त्यसले परमेश्वर हुनुहुन्छ र उहाँलाई खोज्नेहरूलाई प्रतिफल दिनुहुन्छ भन्ने कुरा हृदयमा पक्का गरी विश्वास गर्नु पर्दछ। त्यसकारण विश्वास र शुद्ध विवेकको कुरा यहाँ अगमबाडीको वचन अनुसार जवान पास्टर तिमोथीलाई परामर्श दिइएको छ है। विश्वास र स्वच्छ विवेक कायम राख है। यो विवेकलाई इन्कार गरेर विश्वासलाई बेवास्ता गरेर कति मानिसहरूले आफ्नो जहाज डुबाएका छन् र दुष्ट शैतानको पासोमा परेका छन्। त्यसकारण आत्मिक युद्धको विषयमा तपाईले यी पदहरू टिप्न पर्छ भने टिप्नुहोस्। तपाईले पछि तपाईलाई अध्ययन गर्नलाई काम लाग्छ। जब हामीले विश्वास र शुद्ध विवेकलाई काम गर्छौं, कायम राख्छौं, जब त्यसमा हामी समर्पित भएर परमेश्वरमा विश्वासयोग्य भएर जिउँछौं, हामीले आत्मिक युद्ध जित्छौं। आत्मिक युद्ध जित्छौं। जुन विश्वास र विवेकमा हामी निरन्तर चलिरहनु पर्छ। 2 तिमोथी 4 अध्यायको 7 र 8 पदमा पनि प्रेरित पावलले तिमोथीलाई जे लेख्नुहुन्छ, 2 तिमोथी 4 अध्यायको 7 र 8 पद पनि म तपाईलाई पढ्छु तपाईको लागि। यहाँ 2 तिमोथी 4 अध्यायको 7 र 8 पदमा लेखिएको कुरा म तपाईहरुलाई पढेर बताउन चाहन्छु। यहाँ यसरी छ 7 र 8 पदमा, मैले उत्तम लडाई लडेको छु, मैले दौड सिद्ध्याएको छु, मैले विश्वासलाई बचाइराखेको छु। अब उपरान्त मेरो निम्ति धार्मिकताको मुकुट राखिएको छ, जो धार्मिकताका न्यायाधीश प्रभुले त्यस दिन मलाई दिनुहुनेछ र मलाई मात्र होइन तर उहाँको पुनरागमन प्रिय मान्यहरू सबैलाई दिनुहुनेछ। जब हामीले यो युद्ध लड्दै जाँदा हार खाँदैनौं, विश्वासलाई बचाएर राख्छौं, तब हामी यो युद्ध जित्छौं। हामीलाई धार्मिकताको मुकुट हामीले प्राप्त गर्छौं र त्यो हामीले एक दिन सारा संसारका न्यायाधीश प्रभु येशूले सारा संसारको अगाडि तपाईलाई त्यो मुकुट दिनुहुनेछ। विश्वासलाई बचाइराख्ने कुरो, शुद्ध विवेकलाई बचाइराख्ने कुरो, परमेश्वरसँगको समीपमा जिउने कुरो विश्वासीहरूको लागि महत्त्वपूर्ण छ। चाहे लकडाउनले हामी बन्द भएर घरमा बस्ने अवस्था नहोस्,
चाहे हामी काममा जान नपाएका हौला, जेसुकै अवस्था होस्, यो अवस्थामा तपाईले आफ्नो विश्वासलाई बलियो बनाउनु पर्छ। तपाईले यो युद्ध, आत्मिक युद्ध लड्नलाई तपाईले सारा परमेश्वरीय अस्त्र र शस्त्रले धारण गरेर आफूलाई सुसज्जित पार्न पर्छ, सुसज्जित पार्न पर्छ। त्यस्तै गलातीमा पनि प्रेरित पावलले हामीलाई यही कुरा लेख्नुहुन्छ। गलाती 5 अध्यायको 17 पदमा पनि हामीलाई त्यही कुरा बताइएको छ। म 5 अध्यायको 17 पद पनि तपाईहरुको लागि पढ्छु। गलाती 5 अध्यायको 17 पदमा, किनकि पापमय स्वभावका लालसा पवित्र आत्माको विरुद्धमा हुन्छन् अनि पवित्र आत्माको इच्छा पापमय स्वभावको विरुद्ध। तिमी जे गर्न चाहन्छौ त्यसबाट तिमीहरूलाई रोक्नका निम्ति यी चाहिँ एक अर्काको विरुद्धमा हुन्छन्। तर यदि तिमीहरू पवित्र आत्माद्वारा डोर्याइएका हौ भने त तिमीहरू व्यवस्थाको अधीनमा हुँदैनौ। कतिपटक पापमय स्वभावले, पापमय लालसाले है हामीलाई चाहिँ यस्तो युद्धमा हामीलाई असफल पनि तुल्याउन सक्छ है। यस्ता कुरा पनि हामीले विचार गर्नुपर्छ। विश्वासीहरूको लागि युद्ध यसुले लड्नुहुन्छ र हाम्रो दैनिक जीवनमा आउने हाम्रा यी सामान्य परिस्थितिहरूको विरुद्धमा हामी विश्वासद्वारा लड्न सक्छौं। विश्वासीहरूको विजय क्रुसमा आफ्नो मृत्युद्वारा, विश्वासीहरूको विजय क्रुसमा आफ्नो मृत्युद्वारा सुनिश्चित बनाउनु भएको छ। यसुले शैतानको विरुद्धमा विजयी युद्ध लड्नुभयो, दुष्ट शक्ति र अख्तियारहरूलाई निशस्त्र पार्नुभयो। आज यो आत्मिक युद्ध तपाई हामी लड्न पर्दैन है। यो आत्मिक युद्ध तपाई हामी लड्न पर्दैन। यो आत्मिक युद्ध येशू प्रभु लडिसक्नु भएको छ। ख्रीष्ट येशू कल्वरीको क्रुसमा भएको मृत्युले यो युद्धमा हाम्रो विजयलाई सुनिश्चित बनाउनु भएको छ है। येशूले शैतानको विरुद्धमा विजय हासिल गर्नुभयो, लड्नुभयो, जित्नुभयो। त्यो सबै सांसारिक शक्तिलाई पनि जित्नुभयो र सांसारिक अख्तियारलाई पनि जित्नुभयो र तिनीहरूलाई अहिले निशस्त्र तुल्याउनु भएको छ। यो विषयमा हामीले कलस्सीको पुस्तकमा हामीले भेटाउँछौँ। कलस्सी 2 अध्यायको 15 पद तपाईहरुको लागि पढ्छु। यहाँ यसरी छ, उहाँले प्रधानताहरू र शक्तिहरूलाई निशस्त्र पारी ती सबैमाथि क्रुसमा विजय प्राप्त गर्नुभयो र तिनलाई खुल्लम खुल्ला तमासा बनाइदिनु भयो। हेर्नुहोस् त, उहाँले प्रधानताहरू र शक्तिहरूलाई निशस्त्र पारी ती सबैमाथि क्रुसमा विजय प्राप्त गर्नुभयो र तिनलाई खुल्लम खुल्ला तमासा बनाइदिनु भयो। यो हामीले लड्नुपर्ने युद्ध वास्तवमा येशू लडिसक्नु भएको छ। हामी खाली खडा भएर बस्न मात्रै आवश्यक पर्छ। हामी विश्वासमा अटल भएर बस्न पर्छ। हाम्रो विश्वास कमजोर हुनु हुँदैन। कोरोनाको कारणले कति समाचार मैले सुन्छु, कति विश्वासीहरूको जीवनमा विश्वासमा हलचल आएको हुन सक्छ। चाहे कोरोना आओस्, चाहे जेसुकै आओस्, यो कोरोना र अन्य कुनै पनि कुराले हाम्रो परमेश्वरसँग भएको हाम्रो विश्वासबाट हामीलाई अलग गर्न नसकोस्। त्यस्तो प्रकारको विश्वासमा हामी जिउनु पर्छ। यहाँ मत्तीको सुसमाचार 12 अध्यायको 29 पदमा पनि हामीले एउटा महत्त्वपूर्ण कुरा पढ्छौं। म तपाईलाई यो मत्तीको सुसमाचार 12 अध्यायको 29 पदमा लैजान्छु। यहाँ यसरी छ, 29 पदमा, पहिले बलियो मानिसलाई नमादिकन त्यसको घरभित्र पसेर
कसले त्यसको धनमाल लिएर जान सक्छ? त्यस बलियो मानिसलाई बाँधेपछि मात्र त्यसको घर लुट्न सक्छ। है, यहाँ प्रसङ्ग छ दुष्ट शैतानमाथि कसरी विजय हासिल गर्ने भन्ने सम्बन्धमा। है, अनि यसुले एउटा संसारिक उदाहरण दिनुहुन्छ। कुनै मान्छेले कसैको घरमा गएर लुट्न चाहन्छ भने सबभन्दा पहिले त्यसले के गर्न पर्छ भन्दा, त्यो घरको सबभन्दा बलियो मान्छे छ भने त्यसलाई पहिला बाँध्न पर्छ। त्यसलाई बाँधेन भने त्यसले त्यो घर लुट्न सक्दैन। त्यस्तै हामीले शैतानमाथि विजय प्राप्त गर्न शैतानलाई बाँध्न सक्न पर्छ। तपाईलाई थाहा छ, आज येशूको नाममा तपाईले शैतानलाई बाँध्न सक्नुहुन्छ। येशूको नाउँमा तपाईले शैतानलाई तपाईले हकार्न सक्नुहुन्छ। येशूको नाउँमा तपाईले शैतानको शक्तिलाई निस्तेज पार्न सक्नुहुन्छ। त्यो सामर्थ्य प्रभु येशूले विश्वासीहरूलाई दिनुभएको छ। उहाँले शैतानलाई, उसका शक्तिलाई, उसका सामर्थ्यलाई उहाँले निशस्त्रीकरण पारिदिनु भएको छ। शैतान हारेको शत्रु हो, त्यसको शिर कुच्याउनु भएको छ। त्यसकारण हामीले शैतानको विरोध गरे पुग्छ। तपाईले पत्रुसको पत्रमा पढ्नुभयो भने शैतानको विरोध गर, त्यो तिमीबाट भाग्नेछ। शैतानको हामीले विरोध गरे पुग्छ। है, हामीले त्यहाँभन्दा बढ्ता केही पनि गर्न पर्दैन। तर विश्वासमा बलियो भएर शैतानको विरोध गर्ने सामर्थ्यमा तपाईँ र म जिउन पर्छ। लुकाको सुसमाचार, यूहन्नाको सुसमाचारमा पनि यी कुराहरू छन्। लुकाको सुसमाचार 10 अध्यायको 18 पद तपाईले हेर्नुभयो भने त्यहाँ पनि यस्तै कुरा लेखेको छ। लुकाको सुसमाचार 10 अध्यायको 18 पद म तपाईहरुको लागि पढ्छु। यहाँ छ, उहाँले तिनीहरूलाई भन्नुभयो, मैले शैतानलाई स्वर्गबाट बिजुली झैं खसिरहेको देखेँ। मैले तिमीहरूलाई सर्पहरू र बिच्छीहरू कुल्चने र शत्रुको सारा शक्तिमाथि अधिकार दिएको छु र कुनै कुराले तिमीहरूलाई हानि गर्ने छैन। तापनि दुष्टात्माहरू तिमीहरूको वशमा छन् भनेर रमाउने होइन, तर तिमीहरूका नाउँ स्वर्गमा लेखिएका छन् भनेर नै रमाओ। है, हामीले दुष्ट शैतानमाथि विजय हासिल गरेमा आत्मिक युद्ध जित्यौं। अन्धकारका शक्ति, शैतानका शक्ति हाम्रो वशमा छन् भनेर हामी रमाउने होइन, स्वर्गमा हाम्रो नाम लेखिएको छ भनेर रमाउने। येशूले भन्नुहुन्छ, तपाईँ र मेरो लागि विजय सुनिश्चित गरिएको छ येशूको बलिदानद्वारा। सुनिश्चित गरिएको छ येशूको बलिदानद्वारा। तर त्यो विजयमा जिउन हामीलाई विश्वास चाहिन्छ, परमेश्वरको उपस्थिति चाहिन्छ, परमेश्वरप्रति भक्ति चाहिन्छ, आज्ञाकारिता चाहिन्छ, अनि मात्र हामीले त्यसलाई कायम राख्न सक्छौँ। तपाईँ विश्वासमा कमजोर हुनुभयो भने यो आत्मिक युद्ध जित्न तपाईलाई गाह्रो पर्छ। किनभने तपाईले परमेश्वरले तपाईलाई दिनुभएको अधिकारलाई तपाईले प्रयोग गर्न सक्नुहुन्न। तपाईको विश्वासमा कमजोर हुने बित्तिकै, जब हामी विश्वासमा बलियो हुन्छौँ, हामीले त्यो अधिकारलाई प्रयोग गर्न सक्छौँ। त्यो अधिकारले तपाईलाई र मलाई विजयी बनाउँछ। आज संसारमा मानिसहरूले हारको महसुस गरिराखेका छन्। विभिन्न सम्प्रदायमा, विभिन्न समुदायमा, विभिन्न देशमा, विभिन्न गाउँठाउँमा बस्ने कति मानिसहरूले हारको महसुस गरिराखेका छन्। तर आज म तपाईलाई भन्न चाहन्छु, हामी येशूको नाउँमा खडा हुनेहरूलाई सधैँ विजय छ, सधैँ विजय छ। यूहन्ना 12 अध्यायको 31 पद पनि तपाईहरुलाई हेर्न मन लाग्छ भने तपाईले हेर्न सक्नुहुन्छ। यूहन्ना 12 अध्यायको 31 पदमा यहाँ यसरी छ, अब यस संसारको न्याय हुन्छ, यस संसारको शासक बाहिर फालिने छ, अनि जब म पृथ्वीमा उचालिन्छु, म सबै मानिसहरूलाई आफूतिर खिच्ने छु। हेर्नुस् है, जब म पृथ्वीमा उचालिन्छु, यो मण्डलीको विरुद्धमा, विश्वासीको विरुद्धमा, परमेश्वरको विरुद्धमा काम गर्ने यो शासक, यो शैतानलाई त अब हामीले फाल्ने छौं। है, यो बेकामको भएर जानेछ। है, यसलाई फालिने छ, यसको न्याय हुनेछ। यसको न्याय भएर मात्र पुग्दैन, यसको न्याय त भइसकेको छ, तर येशूको नाम उचालिनुपर्छ। अनि विश्वासीहरूले विश्वास गरेर मात्र पुग्दैन, येशूको नामलाई उचाल्न पर्छ।
येशूको नामलाई उचाल्नको लागि चाहिँ हामी तयार हुनुपर्छ। हामी जहिले पनि विश्वासमा, भक्तिमा, समर्पणतामा, आज्ञाकारितामा तयार हुनुपर्छ। येशूको शक्तिले कैदीहरूलाई आफ्नो पक्षमा पार्नुभयो है, कैदीहरूलाई आफ्नो पक्षमा पार्नुभयो येशूको शक्तिले, हैन। यहाँ एफिसी 4 अध्यायको 4 पद हेर्नुभयो भने, एफिसी 4 अध्यायको 4 पद होइन 8 पद हेर्नुभयो भने यहाँ छ, सबै सन्तहरूमा म अत्यन्त तुच्छ भए तापनि ख्रिस्टको अगम्य सम्पत्तिको सुसमाचार अन्य जातिलाई प्रचार गरौँ भनेर मलाई यो अनुग्रह दिइयो है। येशूले हामीलाई अनुग्रह दिनुहुन्छ, विश्वासीहरूलाई शैतानको शक्तिबाट मुक्त पार्नुहुन्छ येशूले। हामीले अघि हेरिसक्यौं हैन, विश्वासीहरूलाई शैतानको शक्तिबाट मुक्त पार्नुहुन्छ हैन। कलसी 1 अध्यायको 13 र 14 पदमा छ। कलसी 1 अध्यायको 13 र 14 पदमा म तपाईहरुको लागि पढ्छु। यहाँ छ, उहाँले हामीलाई अन्धकारको राज्यदेखि छुटाउनु भयो र आफ्ना प्रिय पुत्रको राज्यभित्र हामीलाई सार्नु भएको छ। उहाँमा हाम्रो उद्धार अर्थात् हाम्रो पापको क्षमा छ। आज येशूमा हामी स्वतन्त्र छौं, हाम्रो छुटकारा छ। येशूमा हाम्रो पापको क्षमा छ है। पापको क्षमा पाउनलाई आज तपाईले कुनै प्रकारका कर्म गर्न पर्दैन। तपाईले पापबाट क्षमा पाउनलाई है तपाईले चाहिँ नि विभिन्न प्रकारका क्रियाकलापहरू गर्न पर्दैन, बलिदान चढाउनु पर्दैन है। आज येशूमा विश्वास गरेपछि तपाईको पाप क्षमा हुन्छ। येशूमा विश्वास गरेपछि तपाई र हामी स्वतन्त्र हुन्छौं। यो प्रभु येशूले हामीलाई विजय दिनु भएको कुरा हो। हामीले यो विजयलाई हाम्रो जीवनमा जहिले पनि महसुस गर्नुपर्छ। दोस्रो कुरा, क्रिश्चियनहरूको यथार्थ मैले तपाईलाई बताउँदै छु। दोस्रो कुरा, यस वर्तमान समयमा क्रिश्चियनहरू आत्मिक युद्धमा संलग्न भएका छन्। तिनीहरू पवित्र आत्माको शक्तिद्वारा युद्ध गर्छन्। आज हामी कस्तो प्रकारले युद्ध गर्छौं? पवित्र आत्माको शक्तिद्वारा युद्ध गर्छौं। हामी वर्तमान समयमा आत्मिक युद्धमा छौं, तर हामी यो युद्ध कसरी लड्छौं? पवित्र आत्माको सामर्थ्यमा। रोमी 8 अध्यायको 13 पदमा भनिएको छ। रोमीको पुस्तक 8 अध्यायको 13 पद म तपाईहरुको लागि पढ्छु। किनकि पापमय स्वभाव अनुसार जिउँछौ भने तिमीहरू मर्छौ, तर यदि पवित्र आत्माद्वारा शरीरका कार्यहरू तिमीहरूले निर्मूल पार्यौ भने तिमीहरू जिउने छौ है। तिमीहरू जिउने छौ। जिउनको लागि हामीले पवित्र आत्माद्वारा शरीरका कार्यहरूलाई निर्मूल पार्नुपर्छ। आज हामी आत्मिक युद्धमा छौं। हामीले पवित्र आत्माको सहायता लिनुपर्छ। हामीले आफूमा भएका पापमय अभिलाषाहरूका विरुद्धमा विजयी हुन हामीले पवित्र आत्माको शक्ति र सामर्थ्य प्राप्त गर्नुपर्छ है। हामी भित्र भएका पापमय अभिलाषाहरूका विरुद्धमा हामीले प्रभुसँग, पवित्र आत्मासँग सामर्थ्य माग्नुपर्छ ताकि हामी विजयी हुन सकौं। यो विषयमा पत्रुसले लेखेका छन्। 1 पत्रुस 2 अध्यायको 11 पद म तपाईहरुको लागि पढ्छु। पत्रुसको पत्र 1 अध्यायको 2 अध्यायको 11 पद। पहिलो पत्रुस 2 अध्यायको 11 पदमा यसरी लेखिएको छ, प्रिय हो, म तिमीहरूलाई आग्रहपूर्वक बिन्ती गर्दछु कि विदेशी र प्रवासीहरू हौ भनी जानेर तिमीहरूका आत्माको विरुद्धमा लडाई गर्ने शारीरिक अभिलाषाहरूबाट अलग रहो। हेर्नुस् है, शारीरिक अभिलाषाहरूबाट अलग रहो। अन्य जातिहरूका बीचमा तिमीहरूको चालचलन असल होस्। कसैले तिमीहरूलाई कुकर्मी भनी तिमीहरूका विरुद्धमा बोले तापनि तिनीहरूले तिमीहरूका असल कामहरू देखुन् र आगमनको दिनमा तिनीहरूले परमेश्वरको महिमा गरून्।
परमेश्वरको पवित्र आत्माको सामर्थ्य हामीले हाम्रो जीवनमा खोज्नुपर्छ। परमेश्वरको पवित्र आत्माको सामर्थ्य यस वर्तमान समयमा आत्मिक युद्धमाथि, शारीरिक अभिलाषाहरूमाथि हामी विजयी प्राप्त हुन पवित्र आत्मा, तपाईँले पवित्र आत्माले भरिनको लागि परमेश्वरसँग प्रार्थना गर्नुहोस् है। तपाईसँग अहिले समय छ, वचन पढ्नुहोस्, उपवास बस्नुहोस्, परमेश्वरसँग तपाईँले समय बिताउनुहोस् र पवित्र आत्मा परमेश्वरले तपाईँलाई भर्नुहुनेछ। अर्को कुरा, संसारको ईश्वरहीन सुख विलास र हरेक किसिमका परीक्षाहरूका विरुद्धमा हामी खडा हुनुपर्छ है। संसारको ईश्वरहीन सुख विलास, ईश्वरहीन भनेको परमेश्वरलाई पाखा राखेर गरिने सुख सुविधा भनेको है। त्यस्ता कुरा, त्यस्ता अभिलाषा र हरेक किसिमका परीक्षाको विरुद्धमा हामी खडा हुनुपर्छ। थरी थरीका परीक्षा मान्छेलाई आउँछन्, त्यो परीक्षाको विरुद्धमा हामी खडा हुनुपर्छ। यहाँ केही पदहरू म तपाईहरुको सहायताको लागि दिन चाहन्छु। मत्तीको सुसमाचार 13 अध्यायको 22 पद म तपाईहरुको लागि पढ्न चाहन्छु। मत्तीको सुसमाचार 13 अध्यायको 22 पद मा यसरी छ, म पढ्छु। काँडाहरूमा छरिएको चाहिँ त्यो हो जसले वचन सुन्छ, तर यस संसारको फिक्री र धन सम्पत्तिको छलले वचनलाई बाधा दिन्छ र त्यो फल नदिने हुन्छ है। वचन त सुन्छ, तर काँडाहरूमा छरिएको बिरुवा जस्तै हुन्छ र यो संसारको फिक्री र धन सम्पत्तिको छलले त्यसलाई खतम पार्दिन्छ भन्छ है। त्यस्ता कुराको छलले हामीलाई खतम पार्न नसकोस्। हामीलाई धन सम्पत्ति चाहिन्न भनेको होइन, चाहिन्छ, तर संसारका कुरा र त्यस्ता कुराले हामीलाई हाम्रो विश्वासबाट पतित नबनाएको होस्। गलाती 1 अध्यायको 4 पदमा पनि हामीले देख्छौं। गलाती 1 अध्यायको 4 पदमा हाम्रो परमेश्वर र पिताको इच्छा अनुसार उहाँले यस वर्तमान दुष्ट युगबाट हामीलाई छुटकारा दिनलाई हाम्रा पापको निम्ति आफैलाई अर्पण गर्नुभयो। यसु प्रभुको सामर्थ्यबाट हामीले छुटकारा पाउन सक्छौं। त्यसकारण पवित्र आत्मा र प्रभु येशू ख्रीष्टको सामर्थ्यमा हामी जिउन कोसिस गर्नुपर्छ। आत्मिक युद्ध त्यसै जितिँदैन। आत्मिक युद्ध जित्न तपाईले मेहनत गर्नुपर्छ है। तपाईले याकुबको पत्र पढ्नुभयो भने याकुबको पत्र, म याकुबको पत्रमा तपाईलाई लैजान्छु। 1 अध्यायको 14 र 15 पदमा यहाँ यसरी छ, तर हरेक मानिस आफ्नै खराब इच्छाद्वारा लोभिएर परीक्षामा पर्दछ। अब मान्छे कसरी परीक्षामा पर्छ र विश्वासबाट पतन हुन्छ र युद्ध हार्छ त भन्दा हरेक मानिस आफ्नै खराब इच्छाद्वारा लोभिएर परीक्षामा पर्दछ। तब खराब इच्छाले गर्भधारण गरेपछि त्यसले पाप जन्माउँछ अनि पाप पुरै बढेपछि त्यसले मृत्यु ल्याउँछ। त्यसकारण यो खराब इच्छालाई तपाईले आफ्नो जीवनमा आउनै नदिनुस्। पवित्र आत्माको सहायताद्वारा, ताकि यसले तपाईलाई, तपाईको विश्वासलाई पतित गर्न नपाओस् है। यो युद्ध जहिले पनि, यस्तो प्रकारको युद्ध विश्वासीहरूको जीवनमा रहन्छ जहिले पनि हैन। 1 यूहन्ना 2 अध्यायको 16 पद हेर्नुहोस्, त्यहाँ मान्छे परीक्षामा पर्ने कारण बताछ। 1 यूहन्ना 2 अध्यायको 16 पद, किनकि संसारमा भएका सबै थोक अर्थात् शरीरको अभिलाषा, आँखाको अभिलाषा, जीवनको सेखी पिताबाट आएका होइनन्, तर संसारबाट आएका हुन्। संसार बिति जान्छ र त्यसको अभिलाषा पनि बिति जान्छ,
तर परमेश्वरको इच्छा पूरा गर्ने चाहिँ सधैँको निम्ति रहन्छ। आत्मिक युद्ध जित्नलाई परमेश्वरको इच्छामा जिउन आफूलाई अर्पण गर्नुपर्छ, विश्वासमा बलियो हुनुपर्छ। यो प्रकारको जोखिम, यो प्रकारको आक्रमण हरेक विश्वासीको जीवनमा हुन्छ, हरेक विश्वासीको जीवनमा हुन्छ। अनि त्यसै कारण शैतान र त्यसको सेनाको विरुद्धमा विश्वासीहरू वर्तमान संसारको पद्धतिबाट अलग हुन जरुरी छ। त्यसै कारण शैतान र त्यसका सेनाको विरुद्धमा विश्वासीहरू वर्तमान संसारको पद्धतिबाट अलग हुन जरुरी छ। जब हामीले आफूलाई यो वर्तमान संसारको पद्धतिबाट अलग गर्छौं अनि यो युद्ध चाहिँ हामीले जित्छौं, यो युद्ध चाहिँ हामीले जित्छौं। यो युद्ध त्यसका परीक्षा, त्यस्ता प्रकारका परीक्षा जो विश्वासीहरूको जीवनमा आउँछ, त्यस्ता प्रकारका परीक्षाहरूमाथि हामी विजयी हुन सक्छौं र त्यस्ता कुरालाई हामीले इन्कार गर्न सक्छौं। यहाँ गलाती 6 अध्यायको 14 पदमा, गलाती 6 अध्यायको 14 पदमा भनिएको छ, म पढ्छु, तपाईहरु सुन्नुस्। हाम्रा प्रभु येशू ख्रीष्टको क्रुस बाहेक, हाम्रा प्रभु येशू ख्रीष्टको क्रुस बाहेक अरु कुनै पनि कुरामाथि घमण्ड गर्ने कुरा मदेखि दूर रहोस्, जसद्वारा म चाहिँ संसारको लेखी र संसार मेरो लेखी क्रुसमा झुन्ड्याइएको छ। हेर्नुहोस् त, एउटा क्रिस्चियनको विश्वासीको समर्पणता। हाम्रा प्रभु येशू ख्रीष्टको क्रुस बाहेक अरु कुनै पनि कुरामाथि घमण्ड गर्ने कुरा मदेखि दूर रहोस्, जसद्वारा म चाहिँ संसारको लेखी र संसार मेरो लेखी क्रुसमा झुन्ड्याइएको छ। अनि अर्को एउटा पद पनि पढ्छु र अनि मैले अन्त्य गर्छु। तर यो आत्मिक युद्धको विषयमा आगामी केही हप्ताहरू म लगातार रूपमा तपाईहरुको बीचमा यस्तै शिक्षाहरू लिएर आउनेछु। अब पहिलो यूहन्ना 5 अध्यायको 4 पद। पहिलो यूहन्ना, तपाईहरुले पहिलो यूहन्ना पल्टाउनुस् अनि 5 अध्यायको 4 पद म तपाईहरुको लागि पढ्छु। यहाँ यसरी छ, पहिलो यूहन्ना 5 अध्यायको 4 पद। किनकि परमेश्वरबाट जन्मेको हरेकले संसारमाथि विजय प्राप्त गर्छ र संसारलाई जित्ने विजय हाम्रो विश्वास हो। याद राख्नुहोस्, किनकि परमेश्वरबाट जन्मेको हरेकले संसारमाथि विजय प्राप्त गर्छ र संसारलाई जित्ने विजय हाम्रो विश्वास हो। आमेन। त्यसकारण यो विश्वासलाई बलियो गराउनुस्। संसारमाथि विजय प्राप्त गर्ने को हो? त्यही हो जसले प्रभु येशू ख्रीष्ट परमेश्वरका पुत्र हुनुहुन्छ भनी विश्वास गर्छ। संसारमाथि विजय प्राप्त गर्ने को हो? त्यही हो जसले येशू ख्रीष्ट परमेश्वरका पुत्र हुनुहुन्छ भनी विश्वास गर्छ। यो आत्मिक युद्ध जित्नलाई 1 नम्बरमा तपाईको विश्वासलाई बलियो बनाउनु पर्छ। त्यसकारण हामी यो आत्मिक युद्धमा जहिले पनि यो आत्मिक युद्ध हाम्रो, र हामी यसमा विजयी हुनको लागि हामीले पवित्र आत्माको सामर्थ्य खोज्न पर्छ, परमेश्वरको शक्ति खोज्न पर्छ र परमेश्वरको आशिषमा जिउन पर्छ। याद गर्नुहोस्, आगामी केही हप्ता मैले तपाईहरुलाई आत्मिक युद्धको विषयमा चाहिँ पवित्र धर्मशास्त्र बाइबलबाट विस्तृत रूपमा शिक्षा दिन कोसिस गर्नेछु। यो आजको चाहिँ पहिलो भाग 1 हो, आत्मिक युद्धको भाग 1। यो तपाईहरुले मनन गर्नुहोला
र आफूलाई विश्वासमा बलियो बनाएर परमेश्वरमा आफूलाई अर्पण गर्नुहोस्। यो वचनबाट परमेश्वरले हामीहरू सबैजनालाई आशीर्वाद दिनुभएको होस्।